आज हामी नयाँ ठाउँ जाँदैछौँ अनि हाम्रो भाइहरू पछाडि छ। फायर छ केटाहरू, फायर छ। अनि हाम्रो भाइहरूको विली मार्क छ। विली मार्कमा हामीले केही गर्न सकेको छैनौँ किनभने हामीलाई आउँदैन। कसरी गरिन्छ नि अनि विली विली भनेर हुन्छ? पाउँछ पाउँछ। भेरी गुड, द्याट्स भेरी गुड। ल हाम्रो भाइहरू आज अलिकति जङ्गली म जस्तै छ अलिअलि। दामी। ल गयो सबै, दौड दौड दौड, गयो गयो। नमस्ते, अगेन हामी अहिले घाटमा छौँ। अनि आज हाम्रो साइकल कतिचोटि बिग्रियो केटा? दुईचोटि साइकल बिग्रियो, दुईचोटि रिङ्गाटा लाग्यो। बहिनीलाई गाह्रो भयो। अब हाम्रो भाइहरू फायर भाइहरू केटाहरू। ऊ भाइ लड्यो, उसको हात देखाइदियो त। मोबाइल त राम्रो होइन है। ल अनि हाम्रोले कोक र चाउचाउ हामी खानेवालामा छौँ। तपाईँहरूलाई हामीले दिन पाएनौँ, जेस तपाईँहरूलाई हामी देखाएर चाहिँ खान्छौँ। ल ककटेल है म चाहिँ गाई चेस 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 भाइ तिमी फाल्देऊ। मजा आयो भाइ, ओ भाइ मजा आयो। दुईबाट हामी अस्ति नभएर मैले भिडियो गरेन। यस रमाइलो भयो। चाउचाउ अगाडि छ। भाइ अलिकति लजाइरहेछ। भाइ आज साइकल बिग्रियो होला। भाइ केही हुन्न, नलजाऊ है त। माइस नि केही हुनु भएन, साइकल नि केही नभए राम्रो। अब भयो पो सक्यो। तिम्रो नि त्यही हो, सक्यो। अरू केही याद आउन तिमीलाई? चाउचाउसँग चिसो। तिम्रो साइकलहरू पञ्चर भएको? सुमनलाई आज अलिकति धेरै गाह्रो भयो है तिमीलाई। दुईवटा एकैचोटि भयो हो। ए तिमी दुईजना सँगै बसेर चाहिँ गाह्रो हुने पार्टीहरू। नेक्स्ट टाइम नो इन्ट्री। ल होइन जिस्केको मात्र। हाम्रो वान एन्ड ओन्ली के छ तपाईँको? कुन चाहिँ पल एकदमै मजा आएको थियो? त्यो जस्तो मजा त कहीँ पनि आएन। झट्टै मरिजाम, एक गिलास यति भन्दै दुई चार शब्द यहीँ टुङ्गाउन चाहन्छु। ल भाइको तर तिमीलाई कस्तो फिल भएको थियो? एकदम नढाटी गर्न त्यतिखेर ला बिग्रेर अब दाइले मार्ने पछि फेरि माया लाग्यो भाइलाई। अप्ठ्यारो मान्नु हुँदैन, केही हुँदैन होइन। सक्यो अब सेभ गर्ने, सकेन भने त कहाँ सेभ गर्न सक्छ हामीले होइन। ल ठिक छ। ल यता नि ल भयो भयो भयो। अरूलाई नि त्यो फेन्टा ककटेल लभर। ल भयो भयो भयो। धेरै नहाल, धेरै नहाल। ल धेरै नहाल के। ल जे एनिवे रमाइलो भयो। अहिले हामी खाजा खाइरहेको घरको नाम के? बन्दीपुरे खाजा। ल खाजा खान आउँदाखेरि ह्यान्डिङमा पस्नु नबिर्सिनु होला। ल बन्दीपुरे खाजा घर। ओ भाइ तिमीले धेरै हालिदियो क्या, थ्याङ्क यू। ओ ल ल ल ल ल अलि ब्याक जाऊ। कस्तो भइरहेछ भन्नुहोस्? हुन्छ ल तपाईँलाई कस्तो भयो? एकदम रमाइलो, फिलिङ कुल। यस यस दामी। एकदम रमाइलो भयो। अब बिचमा विभिन्न किसिमको रमाइलो गर्दै आयौँ। आगामी दिनहरूमा यस्तै रमाइलो होस् भन्ने अपेक्षा गर्दै
गाइस तपाईहरुलाई कस्तो फिल भइराछ चिल तिमीलाई थ्यांक यू धन्यवाद हैन अनि बाय 1 2 3 100 200 हामी पुलबाट फर्किएको अवस्था छ जस रमाइलो भएछ देखेन ल देख्यो दामी छ देवघाट अति दामी छ ठाउँ के गर्नु यस्तो कति 3 चोटि बिग्रियो है साइकल हो मिलाएर 3 चोटि हो एकचोटि उतै गियरको उस बिग्रियो अनि फेरि पञ्चर भयो फेरि अब यो 3 चोटि हो नष्टै रहेछ के गर्नु ने बाङ्गी खानु त्यो भाजी के यो बेलाहरू छ त हैन आज के डराउनु पर्दैन हामी छौँ के हो दिरा निरज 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 डराउनु पर्दैन हामी कसरी भन्दिरा उनीहरू डरायो त भाइरहेको नि अनि निरज डराउनु पर्दैन हामी छौँ रे क्या हजुर खै के भन्नु त्यो हाम्रो साइकल बिग्रिया भएर चाहिँ हामी आउँदैछौँ एकजनाले साइकल पछाडि चाहिँ दौडाउँदै त्यत्तिकै आइरहेछ इट्स टु हार्ड टु से सबै के अरे मजा हुन्छ भन्ने छैन अहिले गर्छु बिग्रिन्छ त्यही बिग्रेर पनि मजा आउँछ आज अनि दामी छ आइरहेको छ हाम्रो केटाहरू एकजना भाइ चाहिँ साइकलमा छ अब कालो देखेँ मैले अघि एकछिन मैले चलाएको थिएँ आजको साइक्लिङ इट्स टु के अरे रमाइलो भन्नुपर्छ अचम्मै भयो हाम्रो ह्यान्डसम भाइ आज बिग्रेको कारणले गर्दाखेरि उसले दुःख पाएको छ त्यस्तै हुन्छ कहिलेकाहीँ यो के अरे बेलुकाको 5 बजिसकेको छ हामी स्टिल देवघाटमा छौँ देवघाटको ओह्रालोबाट हामी ब्याक टु होम फर्किँदैछौँ हामीलाई 9 किलोमिटर छ यहाँबाट टाढा 9 किलोमिटर कसरी हुन्छ एकजनाले साइकल चलाउँदै फेरि अर्को टर्न त्यसरी गरेर चाहिँ हामी अगाडि बढिरहेछौँ अझै भर्खर 1 किलोमिटर मात्र हामी टाढा आइपुगेको छौँ आज चाहिँ अप्ठ्यारो भयो सधैँ सजिलो भन्ने छैन भाइले दौडाइरहेछ अब भाइलाई मैले चलाऊ भनेर त्यो दिनुपर्ने भएको छ भाइ अब ओह्रालो हो तिमी यो चलाऊ म त्यो चलाउँछु है बुझ्यौ अब ओह्रालो हो तिमी यो चलाऊ म त्यो चलाउँछु के
डोन्ट यु अन्डरस्ट्यान्ड? बुझ्यो कि बुझेन? अब ओह्रालो हो, त्यही भएर तिमी यो चलाऊ, म त्यो चलाउँछु भनेको क्या। तिमी धेरै दौड्यो। ल रोक, रोक न भनेको। ल ठिकै छ। भाइ आज लड्यो पनि है, भाइकोमा आज धेरै काण्ड भएको छ। साथी ठिक छ नि? ल रोक। हाम्रो साइकल बिग्रेको कारणले गर्दा फेरि यसरी आइरहेको छ हामी टाढाबाट। 6 किलोमिटर जति यतिकै हामी आइरहेको छौँ। कस्तो भइरहेको छ, उसले तानेको छ अलमोस्ट 15 मिनट जति तानिसकेको छ यतिकै। हेलो गाइज, आई लभ यु आक्थु। त्यो हामी यतिकै आइरहेको छौँ। अनि आज 5:30 भइसकेको छ। लास्ट ढिलो भएको छ आज। त्यस्तै 6 बजी गयो है। 6 बज्न जुत्ता लेफ्ट छोडिदियो। ल यस्तो हाम्रो अलिकति अप्ठ्यारो छ, तर अप्ठ्यारोमा नि ओ दामी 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 दामी। आज सबै यो ठिकै छ। चढा दुखेको टार्को ल है बिग्रेर अनि त्यहीबाट यति गएर ट्याक्कै मिलाएर है गाई।